Bir sopayı numara 1 evde azarı götü beteyim ya. Dur asa. Nam bu alıgatı patlamasa gene de. Borsay. Şerbe basa mı? Afin iskın nam bandıyım lıda. Çüşün dengen. Çüşün dengen. Kim? Ne diyeyim sen? अनि आज भ्रमणमा आएको घुम्नलाई हजुर मा यो ठट्ने हैन ठट्ने के हुन्छ अ ठट्ने यसको तिउल खान्छ है अमिलो हुन्छ सुंगुरको चारा रञ्जको जान्छ सुंगुरको के हो भते नि ए मान्छेले हैन सुंगुरले खाने तल्लो गाउँ भनेको खै तल्लो गाउँको त घरै देख्दैन त्यसो त छ मामा त्यतैबाट हिँड्दै गरौँ म यहाँबाट आउँछु एउटा तल्लो घर रहेछ यस्तो भिडमा है छ बाटो मामा त्यता ल अब हामी छिरौँ जङ्गलभित्र मालिङ्गो गाडीभित्र मामा भान्जाको यात्रा आज ठाउँ हेर्ने यस्तो छ बाटो मालिङ्गो मेरो आँखा जलायो चित्र बुन्ने मामलो हरेक काम हुन्छ टुसा आएछ टुसा पनि मरेछ र मालिङ्गो टुसा देख्यो अब हामी यस्तो जङ्गलमा छिर्यौँ कि नेपालको नम्बर वान फुल खोटो सल्लाको खोटो मेरो नम्बर वान बिक्रीमा छ तर दाम पो कति लाग्छ थाहा छैन नाम चाहिँ अलिकति थाहा नभएर मात्रै हो कि यस्तो राम्रो क्लियर ठाउँ छ कि हजुरहरूले पनि हेर्नु पछि आफू पनि घुम्न आउनु हेर्नेहरूले